इन द मर्निङ आई फर्स सरिनिति एन्ड लेटर फाउन्ड इन्दिरा देन इन द आफ्टरनुन आई स दिना कुमारी हुई मिट इन द इभिनिङ भने छ यसो प्रश्न हेर्दा त जोसुकैलाई भेट्योस् के मतलब भन्ने खालको छ है किनभने के हो के हो जस्तो लाग्ने खालको यसो झट्ट हेर्दा चाहिँ तर अलिकति गहिरिएर हेर्नुभयो भने यसमा के छ भन्दा जस्तो हेर्नुहोस् त यो नाममा रिलेसन छ यसको नाममै के छ लजिक जस्तो हेर्नुहोस् त पहिलो उसले कसलाई भेट्यो परिणतिलाई भेट्यो अब हेर्नुहोस् त्यसपछि कसलाई भेट्यो इन्दिरालाई भेट्यो त्यसो भने परिणति र इन्दिरामा के रिलेसन हेर्नुहोस् त यहाँ परिणतिमा हेर्नुहोस् त परिणतिमा तपाईँको कतिवटा लेटर छन् टोटल भन्नुहोस् त कतिवटा तिन तिन छ दुई आठवटा यदि इभन नम्बर अफ लेटर छन् भने मिडल टर्म दुईवटा हुन्छ कि हुँदैन हुन्छ भनेपछि यसमा दुईवटा मिडल के लेटर हो लेटरहरू आइरहनु हो कि हो भनेपछि परिणतिको हेर्नुहोस् त अगाडि तिनवटा पछाडि तिनवटा बिचमा आइरहन भनिसकेपछि केबाट नेक्स्ट नेम भनेको यसको मिडल दुईवटा लेटरबाट सुरु भएको छ त्यसो भने इन्दिरामा हेर्नुहोस् त इन्दिरामा बिचको दुईवटा अक्षर डिरा आयो हो कि होइन अगाडि हेर्नुहोस् त आइएन पछाडि आएर बिचको दुईवटा अक्षर के भयो डिआई भनेपछि नेक्स्ट नाम केबाट यही डिआईबाट सुरु भएको छ दिना कुमारी त्यसो भने अब हेर्नुहोस् त यसमा के छ अगाडि चारवटा पछाडि चारवटा बिचमा दुईवटा के छ बिचमा दुईवटा केयु भनिसकेपछि नेक्स्ट नेम अब केबाट सुरु हुनु पर्यो के युबाट सुरु हुनु पर्यो के केयु भनेबाट सुरु भएको भनेको हाम्रो के छ त भन्दा कुञ्जना छ है त्यही भएर हाम्रो एन्सर बी भयो बुझ्नु भएन पक्का बुझियो होइन त ल एकदमै राम्रो लजिक थियो है प्रत्येक नामको हेर्नुहोस् त प्रत्येक नामको बिचको के त दुईवटा अक्षरबाट त्यसपछिको नाम लगत्तै आउने नाम चाहिँ सुरु भएको छ है ल नेक्स्ट एस ल यसमा कुन फरक डी फरक किन होला हेर्नुहोस् अरूमा भनेको हेर्नुहोस् त तपाईँको जस्तो यसमा इस्ट देखाइरहेछ कुनै एरोले इस्ट वेस्ट अनि साउथ यसमा हेर्नुहोस् त कता देखाइरहेछ इस्ट देखाइरहेछ वेस्ट देखाइरहेछ साउथ यसमा हेर्नुहोस् त के देखाइरहेछ इस्ट देखाइरहेछ वेस्ट देखाइरहेछ साउथ देखाइरहेछ हो यो तिनवटा अप्सनमा एरोले कता तिनवटा डिरेक्सन देखा यसमा हेर्नुहोस् त इस्ट पनि देखाइरहेछ वेस्ट पनि देखाइरहेछ नर्थ पनि देखाइरहेछ अनि केहीहरूले साउथ पनि देखाएको छ कि छैन चारवटै दिशामा पोइन्ट गरेको भनेको कुन डी बाँकी सबैमा चारवटा दिशामा पोइन्ट गरेर छ त अरू छैन है त्यही भएर हाम्रो एन्सर यसको डी भयो है ल नेक्स्ट ल मिसिङ नम्बर हेर्नुहोस् यो एकदमै राम्रो प्रश्न थियो जस्तो हेर्नुहोस् त सरसर्ती हेर्दा है अब कसरी लजिक पत्ता लाउन कसरी काम गर्ने त यो कुरा पहिला ध्यान दिनुपर्छ जस्तो सत्ताइस तेत्तिस पन्ध्र छ बाहिर बिचमा अलिक ठुलो सङ्ख्या छ भनेपछि मेबी यही सानो सानोको कम्बिनेसनबाटै यही ठुलो बनेको हुन सक्छ तर सरसर्ती तपाईँले यो तिनवटा जोडेर एक सय छपन्न त पुग्नेवाला छ र छैन त्यसो भने यसलाई एकछिन छोड्नुहोस् यताबाट लजिक पत्ता लगाएर यता आउँदा पनि त भयो नि त होइन भनेपछि अब यसमा हेर्दा यसो हेर्नुहोस् यो सबै सङ्ख्या तपाईँले भयो भने एक सय बत्तिस आउने गरिकै छ छ जस्तो लाग्छ हेर्नुहोस् नौ प्लस एक दस दस प्लस दुई बाह्रको दुई क्यारी एक नौमा एक अब क्यारी एक नौ एक दस एक एघार र दुईले तेह्र एक, दुई एक सय बत्तिस आयो कि आयो त्यसो भने अब लजिक के होला हेर्नुहोस् यहाँ चाहिँ यिनै तिनवटा जोड्दा यो पुग्दैन तर यहाँ चाहिँ के यिनै तिनवटा जोड्दाखेरि यति पुगिरहेछ भनेपछि अब यसलाई राम्रोसँग हेर्नुहोस् त यो उन्नाइसलाई उल्टो बनाउनु हो भने एकानब्बे हुन्छ कि हुँदैन हुन्छ हुन्छ यो एकानब्बेलाई उल्टो बनायो उन्नाइस हुन्छ कि हुँदैन हुन्छ यो बाइसलाई उल्टोबाट लेख्नु भने बाइसै हुन्छ कि हुँदैन हुन्छ भनेपछि अब यिनी तिनवटा जोडेर यही एक सय बत्तिस भएको भन्न मिल्छ कि मिल्दैन मिल्छ त्यसो भने यहाँनिर सत्ताइसलाई के बनाउनुहोस् बहत्तर बनाउनुहोस् तेत्तिसलाई उल्टोबाट तेत्तिसै हुन्छ पन्ध्रलाई उल्टोबाट एकाउन्न हुन्छ जोड्नुहोस् त तिन दुई पाँच एक छ ठिक छ सात ठिक छ सात पाँच बाह्र तिन पन्ध्र एक सय आयो कि आएन आयो भनेपछि अब यहाँ के गर्नु पऱ्यो भन्नुहोस् त यसलाई सैँतिस यसलाई पच्चिस यसलाई के गर्ने बाह्र जोड्नुहोस् त सात पाँच बाह्र दुई चौधको चार युनिट बेसमा चार आएको अप्सन यसै पनि एउटै मात्रै छ तपाईँको एन्सर के हुन्छ यो सबै जोड्दा सैँतिस पच्चिस र बाह्र जोड्नु हो भने यसै पनि हुने कति हो चौहत्तर हो त्यही भएर तपाईँको एन्सर के भयो त भन्दा अप्सन ए भयो बुझ्नु भएन बुझियो अब हेर्नुहोस् लजिक पत्ता लगाउने के जस्तो हेर्नुहोस् त यहाँ भएका तिनटै सङ्ख्या जोड्दा यति पुगिरहेछ भने अब सरसर्ती हेर्दा त फेरि यहाँ तिनै सङ्ख्या यतिकै जोड्दा त यति त पुग्दैन त्यसो भने यही उन्नाइस त एकानब्बे त यहीँ छ नि त यही एकानब्बे त हुने उन्नाइस पनि यही छ बाइसलाई सुल्टो उल्टो जताबाट लेखे पनि बाइसै हो है अब यहाँबाट लजिक पत्ता लगाइसकेपछि यहाँ त्यही काम गर्दा चेक गर्दा मिल्यो मान्छे त्यही लजिक हामी यहाँ लगाउँछौँ है ल ल अब यो प्रश्न हेर्नुहोस् त द कस्ट अफ अ पेन्सिल इज थर्टी थ्री वान बाई थ्री पर्सेन्ट लेस देन अफ अ पेन इफ अ सेल्स फोर अफन्सिल्स एट द कस्ट प्राइस अफ फाइभ पेन्स वाट इज द प्रोफिट पर्सेन्ट भनेको यो भनेको yes, के, के सा, सा. हो यहाँनिर सुन्नुहोस् है त पेन्सिलको मूल्य पेन्सिलको क्रय मूल्य के छ पेनको क्रय मूल्य भन्दा तेत्तिस एक्का मुनि तिन प्रतिशत के छ कम छ है अनि के भन्यो कुनै व्यक्तिले कुनै व्यक्तिले के गर्यो भन्दा चारवटा पेन्सिललाई के गर्यो पाँचवटा पेनको क्रय मूल्य बराबरको मूल्यमा बिक्री गर्यो भने नाफा प्रतिशत कति हुन्छ भनेको त्यसैले अब हेर्नुहोस् है त यहाँ जस्तो पेन र पेन्सिल दुईवटा आइटम छ है आए। अब सिपीको कुरा गरौँ हेर्नुहोस् त सिपीको कुरा गरौँ तेत्तिस एक्का मुनि तिन प्रतिशतको इक्व्यालेन्स फ्रेक्सन कति हुन्छ एक्का मुनि तिन हो कि होइन हो एक्का मुनि तिन हो ठिक छ अब यो कुरा त भन्नु पर्दैन होला ए तेत्तिस एका मुनि तिन पर्सेन्टलाई के गर्ने अब फ्रेक्सनमा लाँदा के गर्ने भन्ने कुरा त भन्ने लेभलमा पक्कै हुनुहुन्न होला यसै पनि पर्सेन्टेजलाई फ्रेक्सनमा लानु पऱ्यो भने डिभाइड बाई हन्ड्रेड तेत्तिस त्यहाँ उनान् सय एक सयका मुनि तिन पर्सेन्ट भनेको सयका मुनि तिन इन्टु सय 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 काटिन्छ नोमिरेटर डेनोमिटरबाट कति आयो वान बाई थ्री आयो भनेपछि हेर्नुहोस् त अब हेर्नुहोस् त यो के भन्छ भने कस्ट अफ पेन्सिलिज यो भन्दा के छ पेनको भन्दा यति लेस छ अर्थात् पेनको कस्ट चाहिँ पेनको कस्ट चाहिँ सपोज तिन रहेछ भने पेन्सिलको कस्ट तिनभन्दा एक कम रहेछ भन्न मिल्यो कि मिलेन मिल्यो होइन कन्सेप्ट यही हो कि होइन हेर्नुहोस् त तेत्तिस एक्का मुनि तिन पर्सेन्ट भनेको एक्का मुनि तिन हो भनेपछि यो चाहिँ तपाईँको के त सपोज पेन्सिलको कस्ट चाहिँ पेनको भन्दा यति कम भन्छ नि त मान्छे हेर्नुहोस् प्रतिशतमा जहिले पनि के हो भन्दाखेरि जसलाई तुलना गर्ने त्यो जहिले पनि माथि हुन्छ जोसँग तुलना गर्ने त्यो जहिले पनि तल हुन्छ भनेर भनेको छु भने हाम्रो के भन्दैछ भन्दाखेरि पेन्सिलको चाहिँ पेनको भन्दा यति कम भनिरहेछ भने यो तुलना केसँग भइरहेको पेनसँग त्यही भएर यो पेनको सिपी हो यो पेनको सिपी हो भनेदेखि पेन्सिलको सिपी योभन्दा कति कम छ एक कम छ अर्थात् यो तिन हो भने पेन्सिलको सिपी दुई हो यति कुरा बुझिन्छ त्यस भने अब हेर्नुहोस् त अब यहाँनिर यो भाषाले अलिकति धेरैलाई कन्फ्युज बनाउने भनेको यो ठाउँमा हेर्नुहोस् त इफ अ म्यान सेल्स फोर पेन्सिल्स एट द कस्ट प्राइस अफ फाइभ पेन्स भन्छ उसले चारवटा पेन्सिल चाहिँ के गर्यो भन्दाखेरि पाँचवटा पेनको क्रय मूल्य बराबरको मूल्यमा बिक्री गर्यो भन्नुको मतलब उसले कतिवटा सेल गर्यो चारवटा सेल गर्यो भनेपछि वास्तविक नाफा अथवा नोक्सान प्रतिशत निकाल्नु छ भने तपाईँले जहिले पनि जतिवटा सामान किन्नुहुन्छ त्यतिवटा नै के गर्नुपर्छ बिक्री गर्नुपर्छ भनेपछि अब हेर्नुहोस् त उसले चारवटा बेचेको छ चा। भने उसले कतिवटा किन्नु पर्यो चारवटै किन्नु पर्यो वास्तविक नाफा नोक्सानको लागि जतिवटा चाहिँ के त किन्छ त्यतिवटा नै बिक्री गर्नुपर्छ त्यस भने हेर्नुहोस् त यो केलाई बिक्री गर्दैछ उसले पेन्सिललाई एउटा पेन्सिलको सिपी कति दुई भनेपछि चारवटा पेन्सिलको सिपी कति आठ यति कुरा त बुझ्नुहुन्छ एउटा पेन्सिलको सिपी दुई हो भने चारवटा पेन्सिलको सिपी कति चार दुना आठ अब हेर्नुहोस् चारवटा हेर्नुहोस् त पेन्सिललाई उसले के गर्यो भने पाँचवटा पेनको के त कस्ट प्राइस बराबरको मूल्यमा बेच्यो एउटा पेनको कस्ट प्राइस कति तिन भनेपछि पाँचवटा पेनको कस्ट प्राइस कति पाँच तिहाँ पन्ध्र भयो कि भएन यति कुरा बुझ्नुहुन्छ हेर्नुहोस् त हामीलाई के भन्यो उसले चारवटा पेन्सिल बेच्यो कति मूल्यमा भन्दाखेरि पाँचवटा पेनको कस्ट प्राइस बराबरको मूल्यमा एउटा पेनको कस्ट प्राइस कति तिन भनेपछि पाँचवटा पेनको कस्ट प्राइस कति पाँच त्यहाँ पन्ध्र पन्ध्रमा उसले चारवटा पेन्सिल बेच्यो भनेको हो कि भने हेर्नुहोस् त चारवटै किन्यो चारवटै बेच्यो अब हामीले के देख्यौँ भने आठमा किन्यो पन्ध्रमा बेच्यो ठिक छ आठमा किन्यो पन्ध्रमा बेच्यो भने कतिको नाफा भयो सातको नाफा भयो सातको नाफा केमा भएको आठमा भएको त्यही भएर सातका मुनि आठ इन्टु सय पर्सेन्टले पर्सेन्टेज प्रोफिट दिने हो कि होइन त्यसपछि इन्टु सय पर्सेन्ट गर्नुको सट्टा मैले यसमा पछाडिपट्टि दुईवटा जिरो राखिदिएँ केही फरक पऱ्यो सयले मल्टिप्लाई गर्नु भनेको कुनै सङ्ख्याको पछाडिपट्टि दुईवटा जिरो राखिदिनु त्यसो भने अब हेर्नुहोस् त सातलाई आठले भाग लाग्दैन आठ आठा चौसठी भनेपछि आठबाट सुरु भएको अप्सन चाहियो एउटै मात्र छ टिक गरिदिनुहोस् अरू केही गर्नै पर्दैन अथवा आठ आठा कति भयो हेर्नुहोस् त आठ आठ चौसठी कति बाँकी छ बाँकी छलाई फेरि भाग लाग्दैन साठी भयो आठ साता छपन्न चा चार बाँकी चार, चार ला आठले कति त पोइन्ट पाँच है भनेपछि सतासी पोइन्ट के भयो त पाँच पर्सेन्ट चाहिँ तपाईँको के भयो नाफा भयो है भाषा थोरै घुमाउन खोजे आऊ है गाह्रो कुरा चाहिँ होइन भाषा थोरै घुमाउन खोजेको उसले चारवटा पेन्सिललाई के गर्छ पाँचवटा पेनको के त सिपी बराबरको मूल्यमा के गर्छ बिक्री गर्छ भनेर भने है ल नेक्स्ट ल अब म्याट्रिक्स हेरौँ अब यसमा हेर्नुहोस् त सिम्पली व्हाइट डट र ब्ल्याक डटको खेल अरू केही पनि छैन है त्यसो भए अब राम्रोसँग छ हेर्नुहोस् रोमा कहिलेकाहीँ रोमा मात्रै लजिक हुन्छ कहिलेकाहीँ कलममा मात्रै लजिक हुन्छ कहिलेकाहीँ रो र कलम दुवैतर्फ चाहिँ के हुन्छ लजिक हुन्छ त्यसो भने अब के गर्ने यहाँ हेर्नुहोस् त जस्तो हेर्नुहोस् तपाईँले रो वाइज हेर्नुहोस् पहिला सुरुमा जस्तो हेर्नुहोस् त यहाँ ब्ल्याक डट छ यो पोजिसनमा पहिलो बक्समा यहाँ ब्ल्याक डट छ यहाँ ब्ल्याक डट छ तेस्रो बक्समा यही ठाउँमा के आयो वाइट डट आयो भन्नुको मतलब कालो कालो मिल्यो भने सेतो भएर ट्रान्सफर हुन्छ भन्न सक्यो त्यसमा सेम वेमा हेर्नुहोस् त अब यहाँनिर तपाईँ अब था। था के गर्ने भने यताबाट यता हेर्नुहोस् यहाँ कालो छ यही ठाउँमा हेर्नुहोस् त यहाँ के छ दुइटा सेतो छ कि छैन भनेपछि सेतो सेतो एउटै पोजिसनमा सेम कलर आयो भने त्यही पोजिसनमा के हुन्छ कलर चेन्ज भएर चाहिँ फाइनलमा ट्रान्सफर हुन्छ त्यस पनि यहाँ हेर्नुहोस् त यहाँ सेतो छ अब यहाँ कालो कालो मिलेर के भएर गयो सेतो भएर गयो भनेपछि कालो र सेतो सँगै आयो भने केही पनि जाँदैन बुझ्नुभयो कालो कालो आयो भने के हुन्छ सेतो भएर जान्छ सेतो सेतो भयो भने कालो भएर जान्छ अब त्यसमा यहाँ हेर्नुहोस् त जस्तो यहाँ हेर्नुहोस् त यो दुईवटा बक्समा के मिल्छ यो कालो यो कालो मिल्छ अरू केही मिल्छ मिल्दैन कालो कालो मिल्यो भने यो के भएर गयो सेतो भएर गयो त्यस पनि अब यहाँनिर यहाँनिर अब राम्रोसँग हेर्नुहोस् है तपाईँलाई कसरी बुझ्ने भन्दा जस्तो यो ठाउँमा के छ कालो यो ठाउँमा कालो हुनको लागि त अगाडिको दुईवटा बक्समा यो ठाउँमा के चाहिन्छ सेतो चाहिन्छ कि चाहिँदैन भनेपछि यो ठाउँ सेतो नभएको अप्सन कुनै छ भने हेर्ने बित्तिकै काटिदिनुहोस् बिमा यो ठाउँमा के आयो कालो आयो भने बीलाई काट्न मिल्यो कि मिलेन मिल्यो बी काट्यो है त अब हेर्नुहोस् अब नेक्स्ट तपाईँ के हेर्नुहोस् भने सेतो यहाँ कालो छ सेतोसँग के सेतो नै मिल्यो भने कालो हुने हो ओके भनेपछि यहाँनिर के चाहियो बिचमा सेतो चाहियो डीमा यहाँ बिचमा सेतो छ त छैन भने चाहिँ अहिलेको अवस्थामा बी र डी के भयो आउट भयो ल अब हेर्नुहोस् त अरू तपाईँले हेर्नु भने अब यो दुईवटा यति यहाँनिर गयो अब तपाईँले कलममा पनि त्यही लजिक छ हेर्नुहोस् त अब तपाईँले यो दुइटा मध्ये कुन हो त ठ्याक्कै एन्सर पत्ता लगाउनु हेर्नुहोस् त यो दुईवटा ठाउँ त सेतो सेतो यसमा पनि छ यसमा पनि छ त्यस भने अब कलम वाइज जानुहोस् कलम वाइज हेर्नुहोस् त तपाईँ राम्रोसँग सेतो सेतो उही ठाउँमा भए कालो सेतो सेतो उही ठाउँमा भए कालो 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 उही ठाउँमा भए सेतो कलममा पनि त्यही लजिक मिला छ भने हेर्नुहोस् त यो ठाउँमा सेतो आउन यहाँ कालो छ भने यो ठाउँमा पनि के हुनु पर्यो कालो नै डट हुनु पऱ्यो कि परेन भनेपछि एमा यो ठाउँमा कालो छ त छैन भनेपछि पक्कै एन्सर सी हो सी अप्सन सी भनेको हाम्रो सी सीमै छ बुझ्नुभयो रोमा पनि कलममा पनि दुवैतर्फ तपाईँले हेर्नुपर्नेछ ठिक छ रो वाइज पनि हेर्नु छ कलम वाइज पनि हेर्नु छ तपाईँले के बुझ्नुहोस् रोमा पनि कलममा पनि के हुन्छ सेम पोजिसनमा सेम कलरको डट आयो भने त्यो कलर चेन्ज गरेर कहाँ पुग्छ अर्को बक्समा पुग्छ बुझ्नु भएन लजिक बुझ्यो बुझ्यो बुझेन भन्नुहोस् त बुझ्यो है अब हेर्नुहोस् देयर आर थर्टिन टु डिजिट कन्जिकुटिभ अड नम्बर्स यो भनेको के हो नेपालीमा सुन्नुहोस् है त त्यहाँ के छन् सन... तेह्रवटा दुई अङ्कले बनेका के छन् बिजोर सङ्ख्या छन् कन्जिकुटिभ भनेको लगातार आउने बिजोर सङ्ख्या छन् इफ थर्टी नाइन इज द मिन अफ फर्स्ट फाइभ सच नम्बर्स भनेको त्यहाँ मध्येका पहिलो पाँचवटा सङ्ख्याहरूको औसत कति हो थर्टी नाइन हो भने वाट इज द मिन अफ अल थर्टी नम्बर्स पुरै तेह्रवटा सङ्ख्याको औसत कति हो भनेर भनेको छ र त्यसो भने अब हेर्नुहोस् यो क्वेसन डाइरेक्ट गराउनुभन्दा अगाडि थोरै औषधको कन्सेप्ट म सिकाउँछु यदि म यस्तो क्लासमै जोइन गर्नु भएको छ अब रेगुलर क्लासै लिइराख्नु भएको छ त्यहाँ मैले पक्कै भने आउँ होला अथवा त्यहाँ लिनु भएको छैन भने अब थोरै एभरेजको कन्सेप्ट सिकेर मात्र यो गरौँ पुरै बुझिन्छ त्यसपछि जस्तो मैले वान थ्री र फाइभको औषध भन्यो भने कति हुन्छ भन्नुहोस् त एभरेज भनेको के हो सम अफ टर्म्स साइड नम्बर अफ टर्म्स हो कि होइन हो अनि मैले एभरेज भनेको के भन्दा यदि तपाईँको के छ पल्ट डाटाहरूको ग्याप सेम छ भने जहिले पनि फर्स्ट टर्म प्लस लास्ट टर्म बाई टू गर्दा के आउँछ औषध आउँछ अथवा यदि डाटाहरू बिचको ग्याप समान छ र नम्बर अफ डाटा छ भने जहिले पनि के हुन्छ मिडल टर्म नै औसत हुन्छ भनेको किन जस्तै यसको औसत पाँच तिन कति आठ एक नौका मुनि तिन भनेको तिनै हुन्छ एभरेज भनेको सम अफ टर्म्स वाइड नम्बर अफ टर्म्स त जुनसुकै डाटाको लागि हो तर यहाँनिर ग्याप समान छ भने हामीले के बुझ्नुपर्छ ग्याप सेम छ भने फर्स्ट टर्म प्लस लास्ट टर्म बाई टूले एभरेज दिन्छ चाहे नम्बर अफ टर्म अड होस् चाहे नम्बर अफ टर्म इभन होस् फर्स्ट टर्म प्लस लास्ट टर्म बाई टूले औसत दिन्छ कस्तो डाटाको प्रत्येक प्रत्येकपल्ट डाटाहरूको ग्याप सेम भएको टाइपको डाटाको त्यसो भने यदि नम्बर अफ डाटा अड छ भने चाहिँ के हुन्छ मिडल टर्म नै के हुन्छ औसत हुन्छ त्यसो भने त्यसो भने हेर्नुहोस् त अब यहाँनिर कतिवटा कन्जिकुटिभ अर्ड नम्बर लगातार बिजोर यो त लगातार बिजोर सङ्ख्याकै कुरा गरेको अहिले तिनवटा कुरा गरेँ मैले तर प्रश्नले कतिवटाको तेह्रवटाको कुरा गर्दैछ ल अब तेह्रवटा चाहिँ के छन् नियमित बिजोर सङ्ख्या छन् भने त्यसको औसत भनेको कुन चाहिँ टर्म हुन्छ चा भन्नुहोस् त बिचको कुन पर्छ भन्नुहोस् त तिनवटा टर्म हुँदाखेरि दोस्रो पर्यो है भनेपछि तपाईँको सेभेन टर्म चाहिँ से के हुन्छ यसको औसत हुन्छ किन यो आफैमा एउटा टर्म भइगयो योभन्दा अगाडि छवटा योभन्दा पछाडि छ बाह्र र यो, यो, यो आफैले एक तेह्र भयो कि भएन भनेपछि सेभेन टर्म भनेको के हो यो पुरै डाटाको औषध हो कि न हो त्यसमा योभन्दा अगाडि कतिवटा छन् एक दुई तिन चार पाँच छवटा छन् अब यी नम्बर कस्ता हुन् लगातार के हुन् बिजोर संख्या हुन् भन्नुको मतलब प्रत्येकपल्ट डाटाको ग्याप सेम छ कि छैन छ अब अगाडिका पाँचवटाको डाटा अगाडिको पाँचवटा डाटा भनेको कति यो डाटाहरूको औसत कति दिएको थर्टी नाइन भन्नुको मतलब यो थर्ड नम्बर थर्टी नाइन दिएको हो कि नै तपाईँलाई यति कुरा बुझ्नुहुन्छ थर्ड नम्बर किनभने बिचको सम यदि प्रत्येकपल्ट डाटाको ग्याप के छ समान छ भने के हुन्छ बिचको टर्म नै औसत भनेको कि हामीलाई पहिलो पाँचवटा टर्मको कुरा गर्दैछ पहिलो पाँचवटा टर्मको औषध थर्टी नाइन भन्नुको मतलब तेस्रो सङ्ख्या के हो थर्टी नाइन भनेको हो कि होइन भने यी सङ्ख्या कस्ता हुन् नियमित के हुन् त बिजोर सङ्ख्या हुन् थर्टी पछि यो कति भयो फोर्टी वान यो कति फोर्टी थ्री यो कति फोर्टी फाइभ अनि यो सङ्ख्या चाहिँ कति भयो त फोर्टी सेभेन भयो कि भएन भन्छ यो फोर्टी सेभेन भनेको के हो यो सबै तेह्रवटै डाटाको तेह्रवटै डाटाको औषध हो किन्न भने चाहिँ हाम्रो एन्सर कति आयो फोर्टी सेभेन आयो है ल यसमा जसलाई यो कन्सेप्ट क्लियर छ यो मौखिकै पनि एन्सर निकाल्न सकिन्छ तर यो कन्सेप्ट बुझाएको छैन भने अब फेरि तेह्रैवटा नम्बर त्यहाँ लिस्टिङ गरेर बसेर गर्न थाल्यो भने यो के हो टाइम किलर पनि हो यसले धेरै समय तपाईँको लस पनि गरिदिन सक्छ एउटा कन्सेप्ट एकदमै ध्यान दिएर सुन्नुहोस् कन्सेप्ट के भन्दाखेरि यदि प्रत्येक प्रत्येकपल्ट डाटाको ग्याप सेम छ भने फर्स्ट टर्म प्लस लास्ट टर्म बाई टूले औषध दिन्छ चाहे अर्ड नम्बर अफ डाटा होस् चाहे इभन नम्बर अफ डाटा होस् तर अर्ड नम्बर अफ डाटाको कुरा गर्छ भने जहिले पनि तपाईँले के ध्यान होला भने यदि प्रत्येक प्रत्येकपल्ट डाटाहरूको ग्याप के छ समान छ भने यदि प्रत्येक प्रत्येकपल्ट डाटाहरूको ग्याप के छ समान छ भने जहिले पनि के हुन्छ बिचको सङ्ख्या नै के हुन्छ औसत हुन्छ ठिक छ बिचको सङ्ख्या नै औसत हुन्छ भनेपछि पहिलो पाँचवटा भन्दा तेस्रो सङ्ख्या के हो बिचको भएको होइन पहिलो पाँचवटा मध्येको बिचको तेस्रो भएको भएन तेस्रो सङ्ख्या औसत हो अर्थात् हामीलाई के दिइरहेछ पहिलो पाँचवटा यस्ता सङ्ख्याको औसत त थर्टी नाइन दिइरहेछ यो थर्टी नाइन त्यस पनि अब तपाईँले अब जस्तो मानौ थर्टिन नम्बर र थर्टी थ्री दियो भने फेरि यता लेख्दै बस्न त सक्नुहुन्न के गर्नुपर्छ त्यति बेला भन्दा हेर्नुहोस् त यो औसत हो औसतभन्दा एक स्थान दायाँ जाँदा कतिले बढ्यो कतिले बढ्यो भन्नुहोस् त दुईले बढ्यो कि बढेन किनभने हेर्नुहोस् त थ यी त नियमित बिजोर सङ्ख्या हो नि दुईको ग्यापमा आउँछ भनेपछि यहाँ पुग्नको लागि कति एक दुई तिन चार स्थान पर जानु पर्यो भनेपछि चार स्थान परको सङ्ख्या थर्टी नाइनमा भन्दा के हुन्छ टु इन्टु फोर बढी आठ बढी हुन्छ होइन भनेपछि यो जोड्दा पनि फोर्टी सेभेन आइकन आयो यदि तेत्तिसवटा सङ्ख्या त्रिचालिसवटा सङ्ख्या त्यसरी भनेको भए तपाईँले यसरी गर्दा पनि हुन्थ्यो है ल यो चाहिँ हाम्रो एन्सर फोर्टी सेभेन भयो ल विच वर्ड बिलो इज आउट अफ सिक्वेन्स अब यो मध्ये कुन चाहिँ आउट अफ सिक्वेन्स छ त भन्नुहोस् न कुन छ ल अब तपाईँहरूलाई मैले क्लास पढाउँदै गर्दा पनि अथवा फिडब्याकमै पनि बारम्बार के भन्ने गरे हुन्छु यदि यस्तो वर्डको सिरिज आयो अथवा वर्डमा चाहिँ यस्तो कुन चाहिँ आउट अफ सिक्वेन्स यस्तो खाले प्रश्न आयो भने यहाँनिर तपाईँले एउटा भनेको भोवल कन्सडेन्टको कुरा खोज्नुहुन्छ त्यो अनुसार यसमा मिल्दैन है त्यो अनुसार यसमा मिल्दैन हेर्नुहोस् अब एउटा भवेल कन्सनेन्ट खोजेपछि अर्को के खोज्नुहुन्छ भने जस्तो यो इबाट चाहिँ के त टुङ्ग्यो इमा गएर टुङ्ग्यो भने एक छोडेर एफ छोडेर जीबाट सुरु हुने खालको पनि सिक्वेन्स हुनसक्छ त्यस्तो क्वेसन मैले गराएको हो तर त्यहाँ पनि लजिक छैन त्यसो भने अब विच वर्ड बिलो इज आउट अफ सिक्वेन्स भन्दै गर्दा यहाँनिर जुन वर्डहरू छन् यहाँ आफैमा भएका लेटरहरू यिनै पो रिलेट भएर आएका छन् कि भन्ने खाले प्रश्न पनि मैले गराएको थिएँ होला अगाडि त्यो पनि लजिक यहाँ छैन अब मैले योभन्दा बाहेक के भनेको थिएँ भने तपाईँले के ख्याल गर्नु होला डेली लाइफको कुरा जस्तो सन्डे मन्डे कतै आउँछ कि जनवरी फेब्रुअरी पो कतै आउँछ कि रिलेट गरेर हेर्न खोज्नु होला भनेको थिएँ है अब यसमा हेर्नुहोस् त मार्चको एमए अप्रिलको एपी मार्च अप्रिल अब यो आउट अफ सिक्वेन्स भयो मार्च अप्रिल मेको एमए जुनको जेयु जुलाईको जेयु अनि के अगस्तको एयु मान्छे हेर्नुहोस् त सबै के भयो मार्चबाट सुरु भएको अङ्ग्रेजी महिनालाई प्रतिनिधित्व गर्ने दुईवटा लेटर रहेछ प्रत्येकको सुरुमा मान्छे कुन आउट अफ सिक्वेन्स भयो त एफइडिओआरए आउट अफ सिक्वेन्स भयो र यस्ता केही प्रश्नहरू हुन्छन् हेर्नुहोस् जुन चाहिँ हामीले एकपटक अभ्यास गरेको छैन भने एक्जाम हलमै के गरी त्यो सोधिहाल्यो भने मिल्ने भन्दा नमिल्ने बढी सम्भावना भएका प्रश्नहरू हुन्छन् यस्ता प्रश्न मैले एकदमै धेरै गराइसकेँ अगाडिको फिडब्याक क्लासहरू सबै मेरो युट्युब च्यानलमा पनि तपाईँलाई राखिदिएको छ त्यहाँ गएर हेर्नु होला यो भिडियो मेरो युट्युबमा पनि आउँछ पहिलादेखि राखेका कुराहरू पनि हेर्नुहोस् यदि तपाईँलाई आवश्यक पर्छ भने यो खाले थुप्रै लजिकहरू चाहिँ मैले त्यहाँ सिकाएको छु कैलाश ढकाल सर्च गर्नुहोस् युट्युबमा गएर कैलाश ढकाल सर्च गरेपछि यस्ता प्रश्न मात्रै नभएर अरू थुप्रै प्रश्नहरू एकदमै ट्रिकी टाइपका एकदमै लजिकल टाइपका आउँछन् है फेरि भनिदिनु हजुर यस्तो हो नि त यार मार्च अप्रिल पछि अब फेब्रुअरी आउँछ आउँछ र आउँदैन नि त ल फेब्रुअरी अगाडि जनवरीबाट सुरु गरे गरेपछि जनवरी फेब्रुअरी मार्च अप्रिल हुँदै जान्थ्यो होला मार्च पछि अप्रिल आयो मे आ जुन आ जुलाई अगस्त आयो फेब्रुअरी आउँछ र आउँदैन नि त फेब्रुअरीको आउने बाला त अगाडि नै थियो है भनेपछि आउट के हो फेड्रा हो है ल ल भन्नुहोस् विच बक्स बिलो हेज मस्ट इन कमन विथ द बक्स एब भन्छ यो भनेको माथिको बक्ससँग एकदमै मिल्दोजुल्दो विशेषता बोकेको बक्स कुन हो यहाँ मध्येको कुन हो सि हो योवाला सी ओके ल अब हेर्नुहोस् यसमा गाह्रो कुरो केही छैन है यसमा गाह्रो कुरो केही छैन राम्रोसँग हेर्नु त दुइटा के छन् यहाँ के छन् यो भने माला जस्तो होइन दुइटा तिनवटा दाना भएका दुइटा माला छन् एउटा मालामा के छ हेर्नुहोस् त दाना दाना सेतो दानाले दुईवटा कालो दानालाई कनेक्ट गरेको छ कि छैन छ अर्कोमा सेतो दानाले नै के गरेको छ सेतो र कालोलाई कनेक्ट गरेको छ हो कि न यही कुरा देखिन्छ यहाँ त्यसो भने यो कहाँ मिल्छ ल चेक गरौँ एमा हेर्नुहोस् त सेतोले दुईवटा कालोलाई जोडेको छ ठिक छ तर अर्को दानामा बिचमा सेतो आउनु पर्ने यहाँ कालो आ ए गलत हो अब हेर्नुहोस् त यहाँ कालो दाना हेर्नुहोस् त कालो दाना त यसै पनि हाम्रो यो दुइटैको स्ट्रिङमा बिचमा छ र छैन भनेपछि बी पनि गयो कालो दाना हेर्नुहोस् त कालो दानाै आएको कारणले यो पनि गयो कालै दाना आएको कारणले गर्दा यो पनि गयो है हेर्नुहोस् त सेतो दानाले के गरेको छ दुईवटा कालो दानालाई कनेक्ट गरेको छ फेरि सेतो दानाले सेतो र कालो दानालाई पनि कनेक्ट गरेको छ यी यी भनेको हाम्रो हेर्नुहोस् त कुन अप्सनमा सीमा है त्यही भएर हाम्रो एन्सर के भयो सी भयो बुझ्नु भएन अब यस्तै विशेषता भएको कुन भयो त यी भयो कि भएन किन यसमा सेतो दानाले दुईटा कालो दानालाई जोडेको छ कि छैन बिचमा के छ सेतो दाना छेउछेउमा के छ दुईटा कालो दाना हेर्नुहोस् त बिचमा सेतो छेउछेउमा दुईटा कालो आयो कि आयो अर्कोमा के छ सेतो दानाले सेतो र कालोलाई जोडेको छ हेर्नुहोस् त यहाँ सेतो दानाले सेतो र कालो दानालाई जोडेको छ कि छैन छ त्यही भएर के भयो त इ भनेको अप्सन सीमा भयो ल अब यसमा अब हेर्नुहोस् अब यस्तो प्रश्न हेर्नुहोस् तपाईँलाई मैले पहिला पनि बेला बेला राख्ने गरेका छु र मैले के भनेको छु यस्तो प्रश्नमा कसरी सोच्ने भन्दा हेर्नुहोस् त बाहिर चारवटा सर्कल छन् भित्र के छ एउटा सर्कल छ है बाहिर चारवटा सर्कल भित्र एउटा बाहिर चारवटा भित्र एउटा भनेपछि बाहिरको चारवटा सर्कलको रिफरेन्स लिएर के बनेको हुनसक्छ बिचको वाला सर्कल बनेको हुनसक्छ जहिले पनि हेर्नुहोस् त प्रायः यस्तो प्रश्न आउँदाखेरि यस्तै लजिक हुन्छ त्यसमा अब बाहिरबाट भित्र हेर्ने होइन जहिले पनि भित्रबाट बाहिर हेर्नुपर्छ है यस्तो प्रश्न आयो भने लजिक पत्ता लगाउन छिटो हुन्छ भनेर मैले बारम्बार भनेको छु अघिल्लो फिडब्याकहरू पनि हेर्नुहोस् भनेको छु ल अब राम्रोसँग हेर्नुहोस् त यहाँ तपाईँले भित्र सबसे एकदम डिस्टिङ चाहिँ यो के व्हाइट ट्रेङ्गल देखिराख्नु भएको छ अब यो व्हाइट ट्रेङ्गल त ठ्याक्कै यसको बिचमा छ नि मान्छे बाहिरै सर्कलहरूमा यो व्हाइट ट्रेङ्गल खोज्नुहोस् त कहाँ छ बिचमा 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 यहाँ कालो आ मान्छे हेर्नुहोस् के देख्यौँ हामीले यदि सेम ठाउँमा कुनै इलिमेन्ट तिन पटक आयो भने त्यो भित्र जाँदो रहेछ बाहिर चारवटा सर्कल मध्ये के त तिनवटा सर्कलमा सेम ठाउँमा सेम इलिमेन्ट आयो भने भित्र जाँदो रहेछ जस्तो देखियो चेक गरौँ यो कालो डटबाट हेर्नुहोस् त नभन्दै यो कालो डट कति का ठाउँमा छ बाहिर सेम ठाउँमा तिन ठाउँमा छ भित्र गयो यहाँ सेतो हेर्नुहोस् त कति ठाउँमा छ तिन ठाउँ सरी यहाँ सेतो तिन ठाउँमा छ त्यही भएर यो सेतो गयो भनेपछि तिन ठाउँमा आएको भन्दा बाहेकको अरू इलिमेन्टलाई भित्र लाने हो रहेछ र होइन अरू त कुनै आएकै छैन भनेको मतलब यो बाहिरी सर्कलमा जुन इलिमेन्ट तीन पटक आएको छ त्यसलाई भित्र लगाएको यहाँ हो कि होइन जस्तो हेर्नुहोस् त यो कालो बाहिरबाट भित्र हेर्ने होइन पहिला भित्र हेर्नुहोस् यहाँ कालो छ यही ठाउँमा कालो हेर्नुहोस् त यहाँ यहाँ यहीँ तिनपटक आएकोले गर्दा यो भित्र गएको रहेछ हो किन त्यस गरी यहाँ सेतो छ भने यही ठाउँमा सेतो एकपटक दुईपटक तिन पटक आएकोले यो भित्र गएको रहेछ कुनै एकपटक मात्रै आयो भने दुईपटक दोहोऱ्यो भने चारपटक दोहोऱ्यो भने हामीलाई केही सरकार छैन जुन इलिमेन्ट बाहिर चारवटा सर्कलको सेम प्लेसमा तिनपटक देखा पर्छ त्यसलाई के गर्ने भित्र लाने त्यसो भने अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त सबसे पहिला हाम्रो आँखा केमा जान्छ यो कालोवाला सेपमा जान्छ यो तिन पटक आएको छ भने यो भित्र कालोवाला सेप त जरुर हुनै पऱ्यो कि परेन पऱ्यो परे। त्यसो भने कालोवाला सेप नगएको कुन कुन एरसी त आउट भइगयो है ए र एरसी आउट भइगयो अब हेर्नुहोस् अब राम्रोसँग छ हेर्नुहोस् अब हेर्नुहोस् त तपाईँले के देख्नुभयो भने यहाँ पनि सेतो डट छ यहाँ पनि सेतो डट यो पोजिसनलाई त चेक गर्नै परेन दुइटैमा सेम छ त्यसो भने तपाईँले के गर्ने कि त यहाँ पनि सेतो ओके यहाँ पनि के छ सेतो यो पनि चेक गर्नु परेन जस्ट यो कालोवाला हेर्नुहोस् अब यो ठाउँमा कालो त एक दुई तिन चारपटक आयो भने त कालो जाने हो र होइन यो त गलत भइगयो भने चाहिँ तपाईँको एन्सर डेफिनेटली के हो बी हो यो बी भनेको हाम्रो अप्सन बीमै छ त्यही भएर हाम्रो एन्सर के भयो बी भयो बुझ्नु भएन जुन इलिमेन्ट बाहिरी सर्कलहरूमा तिन पटक देखा पर्यो त्यो कहाँ जान्छ भित्रीवाला सर्कलमा जान्छ है त लजिक यति नै हो ल यसको भन्नुहोस् त वाट कम्स नेक्स्ट के हुन्छ नुसे, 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 थी थी। अब हेर्नुहोस् यहाँ यहाँ हेर्नुहोस् है त यहाँ ध्यान दिएर सुन्नुहोस् यता हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् कालो सेतो थियो हेर्नुहोस् त कालो सेतो थियो भनेपछि कालो सेतो छँदैछ माथि एउटा कालो थपियो दायाँमा एउटा सेतो थपियो अब हेर्नुहोस् कालो सेतो कालो सेतो यति त सेम छँदैछ अब माथि एउटा सेतो थपियो यता चाहिँ एउटा कालो थपियो यहाँ माथि एउटा कालो थपिएर यता सेतो थपिएको थियो यहाँ चाहिँ के भयो माथि सेतो अब कालो भनेपछि अब हेर्नुहोस् यति पार्ट हेर्नुहोस् त सेतो कालो सेतो कालो सेतो कालो सेतो कालो अनि यतापट्टि सेतो कालो ओके यति के हो भन्नुहोस् त यही यसैको के हो पाठ हो के होइन अब माथि कालो थपियो तल सेतो थपियो भने अब नेक्स्ट स्टेपमा के हुनुपर्छ माथि सेतो अनि कालो त्यसमा यहाँ हेर्नुहोस् त चारवटा दाना पहिल्यै छन् अब एउटा दाना थपिँदा यो ठाउँमा के आउँछ पाँचवटा दाना आउँछ यसमा कतिवटा चारवटा दाना मात्रै छ ओरिजेन्टलमा फालिदिनुहोस् यसमा चारवटा मात्रै दाना छ यो फालिदिनुहोस् अब हेर्नुहोस् कालोभन्दा माथि के आउनु पर्यो सेतो आउनु पर्यो भने यो डि त एन्सर हुन्छ र हुँदैन कालोभन्दा माथि सेतो अब यति हेर्दै हामीलाई एन्सर यही हो भन्ने थाहा भएको अथवा हेर्नुहोस् त यहाँ हेर्नुहोस् कालो सेतो कालो सेतो कालो हेर्नुहोस् त यो सबै छ कि छैन कालो सेतो कालो सेतो कालो उता कालो सेतो कालो सेतो कालो सेतो कालो सेतो यति छ अब के पाली माथि सेतो थप्ने राइटमा कालो थप्ने पाली हुँदा बिहाउँदो रहेछ हाम्रो एन्सर के भयो त भन्दा अप्सन बी भयो है बुझ्नु भएन यो ल नेक्स्ट ल हेर्नुहोस् यहाँ यदि कुनै कोड भाषामा ट्राइबलको कोड एक एक दुई एक दुई एक र क्यानिपरको कोड एक दुई एक दुई एक दुई एक हुन्छ भने कम्फर्टको कोड के हुन्छ भने अब हेर्नुहोस् है यो एकदमै क्वेसनको भेराइटी धेरै हुने टपिक मध्ये कोडिङ रिकोडिङ हो एउटा बुझ्नुभयो यसमा यति धेरै तरिकाले प्रश्न बन्न सक्छ कि हामीले तर हरेक भेराइटी त हेर्नै पर्छ ल अब हेर्नुहोस् यहाँ हेर्नुहोस् एक र दुई बाहेक अरू केही छैन एक र दुई बाहेक अरू केही पनि छैन त्यसो भने हेर्नुहोस् केही अक्षरलाई एक लेख्यौँ केहीको ठाउँमा केहीको ठाउँमा दुई लेख्यौँ त्यसो भनेदेखि एक हेर्नुहोस् कस्तो ठाउँमा लेख्न सक्छ दुई कस्तो ठाउँमा लेख्न सक्छ नर्मल्ली सोच्नुहोस् एक अथवा दुई यहाँ यसलाई कसरी टुक्र्याउन सकिन्छ यी लेटरहरूलाई एउटा भवेल र कन्सोनेन्टको रूपमा टुक्राउन सकिन्छ भवेललाई मात्रै एक एक कन्सनेन्टलाई मात्रै दुई दुई लेखा हुनसक्छ एक एउटा लजिक त्यो अर्को लजिक के हुनसक्छ भन्दा जस्तो एकदेखि नौसम्म प्लेस भ्यालु हुने सिङ्गल डिजिट नम्बर भए सिङ्गल डिजिट प्लेस भ्यालु भयो त्यसको ठाउँमा एक डबल डिजिट प्लेस भ्यालु भयो त्यसको ठाउँमा दुई लेख्या हुन सक्छ जे पनि हुनसक्छ त्यो लजिक पत्ता लगाउनको लागि हामीले चेक गरौँ ल हेरौँ त चेक गरौँ ट्राइबलमा कतिवटा तिन तिन छवटा अल्फाबेट छन् कतिवटा छवटै यसको के छ डिजिट छ कोडको रूपमा भने चाहिँ अब तपाईँले राम्रोसँग हेर्नुभयो भने टिआरआइबिएल ल ट्राइबललाई हेर्नुहोस् त के भनेको छ एक एक दुई एक दुई एक ल अब सबभन्दा पहिलो काम यसलाई के गर्ने भने भवेल कन्सडेन्टको हिसाबले टुक्र्याउँदा भवेल के हो आइ र ए हो कि हो अरू सब कन्सडेन्ट हो कि मान्छे अब लजिक त स्पष्टै भइगयो नि भवेलको ठाउँमा कति लेख्ने दुई लेख्ने जति पनि भवेल आउँछन् सबमा दुई लेख्ने कन्सडेन्ट जतिमा एक लेख्ने त्यस्तै देखियो त्यही कुरा क्यानिपरमा मिल्यो कि मिलेन हेर्नुहोस् त त्यसो भने हेर्नुहोस् क्यानिपरको कोड एक हुनु पऱ्यो दुई हुनु पऱ्यो एक हुनु पऱ्यो दुई हुनु पऱ्यो एक हुनु पऱ्यो दुई हुनुपऱ्यो एक हुनु पऱ्यो यदि यो नियम मिल्यो भने मिल्यो कि मिलेन हेर्नुहोस् त एक दुई एक दुई एक दुई एक मिल्यो त्यसो भने अब कम्फर्टमा चेक गर्ने अब कम्फर्टमा भवेल कुन कुन हुन् भन्नुहोस् त कम्फर्टमा भवेल ओ ओ यो दुईवटा भयो हो कि अरु सब कन्सनेन्ट हो मान्छे हेर्नुस् त कन्सनेन्टको ठाउँमा कति एक एक दुई एक एक दुई एक एक ल कहाँ मिल्यो एक दुई एक एक दुई एक एक यहाँ मिलेन एक दुई एक एक यहाँ मिलेन यहाँ पनि मिलेन एक दुई एक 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 दुई एक एक दुई एक एक कहाँ मिल्यो त सी मा मिल्यो मान्छे हाम्रो यसको आन्सर के भयो भन्दा अप्सन सी भयो बुझ्नुभयो मान्छे गाह्रो कुरा केही छैन जति पनि भवेल छन् ती सबैलाई के गर्ने दुईले रिप्लेस गर्ने बुझ्नुभयो जति पनि भयल आयो ती सबैको ठाउँमा मान दी कति दिने दुई दिने जति पनि कन्सडेन्ट आयो ती सबैको ठाउँमा मान कति दिने त एक दिने अब हेर्नुहोस् यसलाई कसरी पनि लेख्न सक्छ भने हेर्नुहोस् है त यसलाई कसरी पनि लेख्छ लेख्न सक्छ भने यहाँ ध्यान दिनुहोस् है एउटा प्रश्न गर्दै गर्दा अरू सम्भावित प्रश्नहरू के के बन्न सक्छन् भन्ने कुरा तपाईँले हेर्नुपर्छ जस्तो हेर्नुहोस् त यो दुई यो दुई यो एक यो एक यो एक यो दुई ल यसरी लेख्यो भने यसरी लेख्यो भने लजिक के हो ल भन्नुहोस् त यहाँ यो बीस यो अठारह यो नौ यो दुई यो एक यो बाह हो कि अब यहाँ यो तीन टाइम ठाव में एक एक, एक आगे जहाँ सिंगल डिजिट आयो प्लेस भैल्यू त्या क्या लेखने एक लेखने जहाँ प्लेस भैल्यू कति आयो दुईटा डिजिट आया त्या क्या लेखनी दुई लेख्ने यही तरिकाले अब तपाईँले कम्फर्टलाई पनि कोड गरेर हेर्नुहोस् है त किनभने एउटा प्रश्न गर्दै गर्दा यसबाट बन्न सक्ने सम्भावित प्रश्नहरू के के हुन सक्छन् भन्ने कुरा पनि ख्याल गर्दै जानुभयो भने धेरै एउटा क्वेसन गर्दै तपाईँ धेरै प्याटर्नमा के गरिसक्नुभयो काम गरिसक्नुभयो हुन्छ है बुझ्नु भएन भयो है ल अब यसको कम्प्लिट द सिरिज यो सिरिज कम्प्लिट गर्ने अब हेर्नुहोस् कहिले तपाईँलाई चारवटा अक्षरको कहिले पाँचवटा अक्षरको देला अब म्याक्सिमममा छवटा नि देला भने अब तपाईँले के काम गर्नु पऱ्यो भने हेर्नुहोस् तपाईँलाई एक्जाममा सबसे गाह्रो पार्ट भनेको टाइम म्यानेजमेन्ट हो कि होइन हो भने हरेक लेटरको सिरिज पत्ता लगाउन जरुरी छ कि छैन पहिला कुरा त्यो चेक गर्ने जस्तो हेर्नुहोस् त यो दुइटा जेडबाट सुरु भएको छ यो दुइटा वाइबाट सुरु भएको छ यसको मतलब पहिलो लेटरको हिसाबले दुइटा त सिधा आउट गर्न सक्छु कि सक्दिनँ मैले सक्छु हेर्नुहोस् त सीबाट बी आयो एक घट्यो बीबाट ए आयो एबाट जेड एक एक घटेको छ भने अब वाइबाट सुरु हुनुपर्छ नेक्स्ट भनेपछि यो दुइटा सिधै गयो कि गएन अब यो दुइटामा हेर्नुहोस् यसको दोस्रो भी छ यसको दोस्रो यु छ दोस्रै चेक गरिदिइहालौँ न दोस्रै चेक गरेर त हाम्रो फन्डा खतम अब हेर्नुहोस् तेस्रो चेक गर्नु पर्दै पर्दैन किन दुइटैमा यी छ भने यो चेक गरे पनि तपाईँले यी नै हो नगरे पनि के हो यी नै हो यो त गर्न जरुरी नै थिएन मानौँ के थियो यसरी के त चेक गर्नु नपर्नेवाला दोस्रोमा आगो थियो भने त्यसलाई छोड्नुहुन्थ्यो तर अहिलेलाई दोस्रोमा यसको भी छ यसको यु छ भने तपाईँले के देख्नुभयो फरक फरक देख्नुभयो भने यो भी र युमा जुन आउँछ त्यही एन्सर हो कि होइन दोस्रोमा मान्छे हेर्नुहोस् त तेह्रबाट पन्ध्र आयो सत्र आयो उन्नाइस आयो अब के आउने आउनेपालि दोस्रोमा एक्काइस भनेको भी त हो र होइन भनेपछि तपाईँको एन्सर के हो डी डियो अब चाँडै अक्षरको श्रेणी बनाएर बस्नु पऱ्यो पार। त परेन बनाउन इच्छा छ अहिले प्र्याक्टिस गर्दा बनाए पनि केही फरक पर्दैन तर जति आवश्यकता छ त्यति गर्ने हो नि त आवश्यकताभन्दा बेसी गरेर त केही फाइदै छैन एक्जाममा मेन गाह्रो नै टाइम म्यानेजमेन्ट हो हरेकको अब यो तेस्रोमा के आउँछ चेक गरिरहनु पऱ्यो त परेन जेसुकै आओस् तपाईँको एन्सर के हो कन्फर्म डियो चेकै गरेर हेर्नुहोस् अब चौथो लेटरलाई पनि तपाईँ इच्छा लाग्छ चेकै गरेर हेर्नुहोस् के आउँछ डी नै आउँछ तर त्यो गर्नु पऱ्यो त अहिले परेन अब त्यो गर्नै परेको छैन भने बेकारमा गरेर बसेर त अर्थ छैन नि त है बुझ्नु पनि भन्न खोजेको कुरा बुझ्यो है ल यसमा कतिवटा स्क्वायर कतिवटा चौधवटा हो ल हेर्नुहोस् ल भन्नुहोस् त यो सेपमा कतिवटा स्क्वायर एक दुई तिन चार अनि यो ठुलोले पाँच यसलाई अब जति डिग्रीमा रोटेट गर्नुहोस् यसभित्र हुने स्क्वायरको सङ्ख्या कति हो पाँचै हो त्यसो भने त्यसलाई कुनै हिसाबले रोटेट गर्दा यस्तो देखिएला देखिन सक्ला यसमा कतिवटा स्क्वायर कतिवटा भन्नुहोस् त कतिवटा यसमा स्क्वायर एक दुई तिन चार पाँच यो लाइनको कारणले स्क्वायर आउँछ आउँदैन यो लाइनको कारणले स्क्वायर आउँदैन यो लाइन हेर्नुहोस् त स्क्वायर हुनको लागि त लाइन के छ यसमा प्यारल हुने यो पार्टमा छ त कहीँ छैन भनेपछि यसमा कतिवटा पाँचवटा यसमा कतिवटा पाँचवटा दसवटा त भयो अब अरू कहाँ कहाँ छ स्क्वायर हेर्नुहोस् दसवटा पुग्यो है अब यसले एघारवटा यसले बाह्रवटा यसले कतिवटा तेह्रवटा अनि सबसे ठुलो यहाँ बाहिर छ कि छैन यो पनि स्क्वायर हो कि यसले कति पुग्यो त चौध पुग्यो है स्क्वायरको सङ्ख्या कति आयो भन्दा फोर्टिन ल प्रतिभा फोर्टिन निकालेँ मैले भन्नुभएको छ ल यसको एन्सर के हो फोर्टिन हो ल नेक्स्टमा जाउँ ल अब यसमा हेर्नुहोस् फेरि मैले यहाँ कोडिङकै राखेँ है कोडिङकै प्रश्न राखेँ र कोडिङ मैले यसपालि अलि धेरै किन राखेँ भने तपाईँलाई प्र्याक्टिस गराउनुहोस् जस्तो अस्ति अफिसरलाई जुन कोडिङको सोधेको थियो नि त्यो हेर्नुहोस् त त्यो हेर्दै गर्दा कोडिङमा धेरै प्याटर्न बन्छन् कि यति धेरै प्याटर्न बन्छन् कि यसमा प्र्याक्टिस एकदमै धेरै नगरिकन हुँदै हुँदैन है त्यसो भने अब हेर्नुहोस् त होमको कोड या लरो ल हेर्नुहोस् अब त्यसो भने होमको कोड एचओमी होमको कोड आयो एलआरओ अफ आयो हाई तीन हे आई कोड एच एफ आए आई कोड के आयो एफ आय तड हे एसओ को कोड कोड के आयो पी आयो न के चाहिए हाउस को कोड चाहिए एचओयूएसई हाउस को कोड चाहिए हाई त हाउस को कोड चाहिए ल अब के हुन सक्ला भने हेर्नुहोस् त यसो हेर्दा हाउस एच आइसक्यो ओ आइसक्यो एस यु युआएको छैन है यु युआएको छैन यहाँ माथि कमन कोडिङ हुन सक्थ्यो यहाँ अलरेडी प्रयोग भएका लेटरहरूबाटै सबै त्यो भनेको कमन कोडिङ हुन सक्थ्यो एउटा लजिक त्यो हुन सक्थ्यो त्यस त्यसमा हेर्नुहोस् त अब कमन एचको कोड के छ याद छ हेर्नुहोस् एचको कोड यहाँ याद छ ओके ल हेर्नुहोस् अब यहाँ इको कोड याद छ यहाँ इको कोड याद छ भन्नुको मतलब कमन कोडिङ होइन भन्ने यहाँबाट थाहा भयो है किनभने इको कोड के हुनु पर्थ्यो सेम हुनुपर्छ तर यहाँ इको कोड याद छ यहाँ इको याद छ यसको मतलब कमन होइन त्यसो भने अब हेर्नुहोस् अब लेटरहरूको प्लेस भ्यालु नजिक नजिक छ भने प्लेस भ्यालु नलेखी पनि गर्न होला अलि टाढा टाढा आयो ग्याप लेटरको प्लेस भ्यालुको ठुलो आयो भने लेखेर रह गर्दा हुन्छ यो आठ हो यो कति हो बाह्र हो यहाँ कतिले बढ्यो चारले बढ्यो पन्ध्र अठार तिनले बढ्यो तेह्र र कति पन्ध्र दुईले बढ्यो अनि यतिले बढ्यो एकले बढ्यो चार तिन दुई एकले बढ्यो ओके यहाँ जानुहोस् पाँचबाट आठ भने कतिले बढ्यो तिनले बढ्यो अब यो कति हो भन्नुहोस् त पच्चिसबाट कति सत्ताइस हो किनभने जेडमा गएर अल्फाबेट टुङ्गिन्छ फेरि सत्ताइसदेखि त के ए नै सुरु हुने हो भनेपछि यो दुईले बढ्यो यीबाट एफ भनेको के भयो एकले बढ्यो ओके यो उन्नाइस एक्काइस भनेको यहाँ दुईले बढ्यो पन्ध्र सोह्र भने कतिले बढ्यो एकले बढ्यो के होला त लजिक हेर्नुहोस् त यहाँ चार तिन दुई एक छ यहाँ तिन दुई एक छ त्यहाँ दुई र एक छ अब हेर्नुहोस् के हो भने यहाँबाट तपाईँले के लजिक थाहा पाउनु पऱ्यो यसमा कतिवटा अक्षर चारवटा अक्षर हो भने पहिलो लेटरमा चार जोड्ने क्रमशः एक एक घटाउने तिनवटा अक्षर छ भने के गर्ने पहिलोमा तिन जोड्ने अरूमा एक एक घटाउँदै जाने दुईवटा छ भने सुरुमा दुई जोड्ने एक एक घटाउँदै जाने भने यहाँ कतिवटा अक्षर पाँचवटा अक्षर भने सुरुमा कति जोड्नु पर्यो पाँच भनेपछि यसमा पाँच जोड्ने अब कति जोड्ने यसमा चार यसमा तिन यसमा दुई यसमा एक जोड्ने ल अब आठ पाँच कति आयो तेह्र आयो है तेह्र भनेको के हो एम हो भनेपछि यामबाट सुरु नभएका दुइटा अप्सन त फाल फालिदिइहाल्नुहोस् अब हेर्नुहोस् अब तपाईँले सिधै के गर्दा हुन्छ भने हेर्नुहोस् यो दुईवटामा के फरक छ डब्लु र एक्सको फरक छ एस हेर्नुहोस् त एस पनि सेम छ युर एफ पनि सेम छ भनेपछि अब तपाईँले के गर्नु पऱ्यो एकैचोटि तपाईँले थर्डलाई चेक गर्दा भयो कि भने अरू चेक नगरी हेर्नुहोस् या त यहाँ कति जोड्नु पऱ्यो एक्काइसमा तिन जोड्नु पऱ्यो एक्काइसमा तिन जोड्दा के आउँछ चौबिस एक्स आउँछ कि आउँदैन भनेपछि यो डब्लु आएको एन्सर भयो त भएन तपाईँको एन्सर के हो डियो अथवा इच्छा लाग्छ अब चार तिन दुई एक क्रमशः जोड्नुहोस् तपाईँको के आउँछ एमएस एफ नै आउँछ बुझ्नु भएन जुन अक्षरमा हेर सरी जुन शब्दमा जतिवटा अक्षर छन् त्यो टोटल काउन्ट पहिलोमा के गर्ने त्यति प्लेस भ्यालु जोड्ने अनि क्रमशः एक एक के गर्दै लाने त घटाउँदै लाने है बुझ्नु भएन बुझियो ल अब यो टाइपको पनि प्रश्न हुनसक्छ यो टाइपको पनि बन्न सक्छ ल अब हेर्नुहोस् नेक्स्टमा जाउँ ल ल हेर्नुहोस् मिलाइयो यसलाई हेर्नुहोस् त यदि कुनै कोड भाषामा बियोन्डको कोड के छ बिडी एफएन पिवाई हुन्छ भने प्रोमिसको कोड के हुन्छ भनेर तपाईँलाई भने ल अब बियोन्डको कोड भनेपछि अब हेर्नुहोस् है त यति तरिका हुन्छन् कि कोडिङ डिकोडिङमा एकदमै धेरै प्याटर्नहरू हुनसक्छन् यति नै पढेर पुग्छ भन्ने हुँदैन त्यही भएर हरेक मेरो फिडब्याक हेर्नुहोस् केही न केही के पहिलाभन्दा फरक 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 हुँदै आइरहेछ है जो रेगुलरली राख्नु भएको छ तपाईँले ख्याल गर्नुभयो होला जस्तो हेर्नुहोस् त बिवाइओएनडी ल सुरुमा बिवाइओएनडीलाई हेरौँ ल लाई हेरौँ ल को कोड के दिइरहेछ बिडी हेर्नुस् त बिडीएफएन अनि के दिइरहेछ पिवाई दिइरहेछ ल अनि तपाईँलाई प्रोमिसको कोड चाहियो के चाहियो त प्रोमिसको कोड चाहियो त्यसो भने अब हेर्नुस् त तपाईले सरसर्ती हेर्दा के जस्तो देखियो यो बि यहीँ छ बि आफ्नै ठाउँमा छ यहाँ डी आयो यो डी यहाँबाट सेकेन्ड लास्ट सरी लास्ट वाला सेकेन्डमा आयो त्यसो भने इ सेकेन्डमा भएको कुनै अप्सन छ इ सेकेन्डमा भएको यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ छैन अर्थात् योवाला यहाँ आएको होइन यतिको पनि थाहा वा. भयो त्यसो भने अब आवा हेर्नु अब के गर्ने त भने तपाईँले राम्रोसँग हेर्नुभयो भने यहाँ भएका लेटरहरू छन् केही केही भन्दा के छन् फरक छन् त्यसो भने यहीँ भएका कुन कुन हुन हेर्नुहोस् त तपाईँले सरस्वती हेर्दा देखेको बी हो ठिक छ अर्को डि हो अनि त्यसपछि के हो त यान हो अनि के हो वाइ हो ठिक छ बिडिएनवाई त्यसमा अब राम्रोसँग हेर्नुहोस् यहाँ हेर्नुहोस् है तपाईँलाई लजिक पत्ता लाउने तरिका पनि सिकाउँछु म डाइरेक्ट एन्सर होइन लजिक पत्ता लाउने तरिका हेर्नुहोस् बिडिएनवाई आर ल हेर्नुहोस् त यहाँ के आयो बिडिएनवाई आर आयो कि योभन्दा बाहेक के के छ भन्नुहोस् र हो छ इ र ओ भनेको के हो भयो लि होइन भनेपछि हेर्नुहोस् कन्सोनेन्टमा केही छुट्टै काम छ भवेलमा केही छुट्टै काम छ भन्ने कुरा त था यहीँबाट थाहा भइगयो के देख्यौँ कन्सोनेन्टलाई त जस्ताको तस्तै देख्यौँ भवेलमा केही चेन्ज भएको कारणले यो हुनसक्छ त्यसो भने अब लजिक कसरी पत्ता लगाउने त यो बी फेरि यो डी यहाँ लाउँदा त प्रोमिसको त्यही एन्सर गर्दा त अप्सनमै छैन त्यसो भने अब यसको प्लेस भ्यालु लेख्नुहोस् यो कति हो भन्नुहोस् त दुई हो यो चार हो यो छ हो यो चौध हो यो सोह्र हो यो केही हो पच्चिस हो सरस्वती हेर्नु भने यहाँ प्लेस भ्यालु के छ बढ्दो क्रममा छ कि छैन भन्नुहोस् त बढ्दो क्रममा छ अल्फाबेटिकल अर्डरमा मिलाए जस्तो देखिन्छ त्यसो भए यसलाई पनि अल्फाबेटिकल अर्डरमा मिलाइहाल्नुहोस् न सबभन्दा पहिला के आउँछ बी आउँछ त्यसपछि के आउँछ यहाँ बी आउँछ त्यसपछि के आउँछ इ आउँछ त्यसपछि के आउँछ यान आउँछ त्यसपछि के आउँछ ओ आउँछ त्यसपछि के आउँछ वाइ आउँछ हो अब हेर्नुहोस् के भयो त कन्सोनेन्टहरू के भए आफ्नै ठाउँमा फिक्स भयो कि भएन भए कन्सन्टेन्ट आफ्नो ठाउँमा जस्ताको जस्तै छ भवेलमा के गर्यो एक जोड्यो भवेलमा के गर्यो एक जोड्यो लजिक पत्ता लाग्यो कि लागेन लजिक के रहेछ हेर्नुहोस् त सुरुमा यहाँ भएका अक्षरहरूलाई के गर्ने अल्फाबेटिकल अर्डरमा मिलाउने अल्फाबेटिकल अर्डरमा मिलाइसकेपछि जहाँ कन्सनेन्ट आयो त्यहाँ जस्ताको तस्तै राख्ने जहाँ भवेल आयो त्यहाँ के गर्ने एक जोड्ने त्यसो भने अब प्रोमिसमा तपाईँले के गर्नुहोस् त भनेदेखि प्रोमिसमा पनि के गर्नुहोस् त यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् त सबभन्दा पहिला कुन आउँछ ल भन्नुहोस् त सबभन्दा पहिला कुन आयो इआ त्यसपछि के आउँछ आइ आउँछ है इ आयो आइआ त्यसपछि के आउँछ याम आउँछ है पछि के आउँछ ओ आउँछ अनि पी आउँछ अनि आर आउँछ अनि के आउँछ एस आउँछ त्यसो भने हेर्नुहोस् त भवेल कहाँ कहाँ छन् यी आएर हो यो सबैमा के गर्नु पर्यो भन्नुहोस् त तपाईँले एक जोड्नु पर्यो कि परेन पऱ्यो इबाट के आउँछ एफ आईबाट जे ओबाट के आउँछ पी भनेपछि एफ र जेबाट त सुरु हुनै पर्यो पहिलो दुईवटा एफ र जे भनेको कुन कुनमा छैन चिराडीमा छैन काट काटिदिइहाल्नुहोस् अब हेर्नुहोस् अब तपाईँले के गर्नुपर्ने छ भनेदेखि कन्सनेन्टलाई यथावत राख्दा आर र रा आरआएस के हुन्छ अन्तिमको दुईवटा आरआएस जस्ताको तस्तै बस्नु पऱ्यो यहाँ जस्ताको जस्तै बस्यो त बसेन उल्टो भएको छ भने यो भयो त भएन तपाईँको एन्सर के भयो त यो भयो हेर्नुहोस् है मैले तपाईँलाई के पनि सिकाइरहेको छु भने हेर्नुहोस् अप्सन त तपाईँलाई देखै हुन्छ नि मान्छे सबै क्यालकुलेसन गरेर आएको भ्यालु कुन अप्सनमा मिल्यो भनेर जहिले पनि टिक गर्न थाल्दा तपाईँको टाइम धेरै लाग्छ कि लाग्दैन मान्छे लजिक पत्ता लागिसकेपछि तपाईँले के गर्ने भने अप्सनको थ्रुबाट अप्सन इलिमिनेसन गर्दै एन्सर पत्ता लगाउने लजिक पत्ता लागेपछि यहाँमा आफ्नो ठाउँमा जस्ताको जस्तै बस्छ पछाडिको पिआरएस जस्ताको जस्तै बस्छ ओघेन हो तर त्यो सबै लेखिरहनु परेन तपाईँले के गर्ने अप्सन इलिमिनेसनबाट जाने सुरुको दुइटा त याफ्रा जे त हुनैपर्छ मान्छे इ र डी त सोझै गइहाल्यो गयो कि गएन गयो त्यस भने अब हेर्नुहोस् त नेक्स्ट थर्डै हेर्नु भने यसको यहाँ छ यसको यान छ कन्सोनेन्ट त फिक्स हुनुपर्छ नि यामै हुनुपर्छ भने यहाँ होइन भनेर यहीँबाट हेरे पनि हुन्थ्यो अथवा कन्सोनेन्ट त आफ्नै ठाउँमा एकचोटि बढ्दो क्रममा प्लेस भ्यालुको बढ्दो क्रममा मिलाइसकेपछि त कन्सोनेन्ट त यथावत बस्ने हो कि होइन लास्टको दुइटा आर र एस छ भने यहाँ एस र आर हुन्छ त हुँदैन आफ्नै ठाउँमा बस्दा त यो हुँदैन त्यही भएर तपाईँको एन्सर के हो त यही नै हो यसरी बुझ्नु पऱ्यो है बुझ्नु भएन पक्का बुझ्यो ल हेर्नुहोस् अब लजिक हेर्नुहोस् कति भेरी हुन्छ हुन है यो कोडिङ रिकोडिङमा एकदमै धेरै भेराइटी हुन्छ लजिकको अब धेरै यसै पनि हामीले अभ्यास गर्नै पर्छ र म नेक्स्ट क्वेसनमा गएँ ल ल यो पनि एउटा राम्रो प्रश्न छ ल गर्नुहोस् त अथवा गरिसक्नु भयो होला है एन्सर भन्नुहोस् त ल केमा टिक लाउनु भयो डिमा लाउनु भयो ल हेर्नुहोस् हङ्ग्रीको कोड टू फाइभ थ्री वान फोर सिक्स सेफ्टीको कोड के ल हेर्नुहोस् है अब आज तपाईँलाई म एउटा लजिक चाहिँ एकदमै राम्रोसँग सिकाउन खोजिरहेको छु त्यो के लजिक जस्तो यहाँ हेर्नुहोस् अरू धेरै हेर्नै परेन यहाँ तपाईँले एकदेखि छसम्मको अङ्क देख्नुभयो कि होइन सब अप्सन हेर्नुहोस् त्यही एकदेखि छसम्मकै अङ्क हो अरू केही छ र हेर्नुहोस् त त्यही एकदेखि छसम्मकै अङ्क हो भनेपछि फन्डा एकदेखि छसम्मको अङ्कको छ त्यसो भए के गर्ने भन्दा अब हेर्नुहोस् एकदेखि छ त इनरको प्लेस भ्यालु त एकदेखि छवाला अल्फाबेट त यो होइनन् भनेपछि अब के हुनसक्छ एक दुई तिन चार पाँच छ यिनीहरूलाई कसरी दिन सक्छ भन्दा यिनीहरूलाई प्लेस भ्यालुको बढ्दो क्रममा मिलाएर क्रमशः एक दुई तिन चार पाँच छ लेख्न सक्छ कि सक्दैन सक्छ त्यस भने हेर्नुहोस् शा। सबभन्दा पहिला हेर्नुहोस् त सबभन्दा पहिला यो मध्ये कुन आउँछ सिधै भन्नुहोस् जी आउँछ जी नयाच आउँछ र पहिला जी आउँछ अनि के आउँछ जी पछि याच आउँछ हो त्यसपछि के आउँछ यान आउँछ त्यसपछि आर आउँछ अनि यु आउँछ अनि के आउँछ वाई यो भनेको अल्फाबेटको बढ्दो क्रम हो कि होइन हो अब यसलाई एक दुई तिन चार पाँच छ लेख्नुभयो भने एचको ठाउँमा हेर्नुहोस् त कति आउनु पर्यो दुई आएको छ कि छैन छ युको ठाउँमा हेर्नुहोस् कति आउनु पर्यो इ पाँच आउनु पर्ने आएको छ कि छैन पाँच आएको छ भनेपछि यानको ठाउँमा कति तिन आउनु पर्ने आएको छ कि छैन छ अब हेर्नुहोस् त जीको ठाउँमा एक आउनु पर्ने आएको छ अर्को ठाउँमा चार आउनुपर्ने आएको छ वाइको ठाउँमा छ आउनुपर्ने आएको छ आयो कि आएन आयो त्यसो भने अब तपाईँले के गर्ने सेफ्टीको कोड पत्ता लगाउने त्यसो गर्दा पहिला के गर्नु पऱ्यो सेफ्टीका अक्षरहरूलाई बढ्दो क्रममा मिलाएर एक दुई तिन चार पाँच छ गरेर नम्बर दिनु पऱ्यो भनेपछि सबभन्दा पहिला के आउँछ सेफ्टीमा ए आउँछ ए आउँछ इ आउँछ एफ आउँछ एस आउँछ टी आउँछ वाइ आउँछ यो एक नम्बर यो दुई नम्बर यो तिन नम्बर यो चार नम्बर यो पाँच नम्बर यो छ नम्बर ओके ल भनेपछि अब हेर्नुहोस् वाइ लास्टमा छ भने लास्ट के हुनुपर्छ छ हुनुपर्छ लास्टमा छ भएको एउटै अप्सन छ कि छैन छ भने चाहिँ एन्सर के हो डी हो बुझ्नुभयो लास्टमा के आउनु पऱ्यो वाइ आउनु पऱ्यो वाइ भनेको कति हो छ अब लास्टमा छ भएको अप्सन त एउटै छ भने अरू टाउको दुखाइ गर्नु परेन सिधा डी टिक गर्नुहोस् अथवा अहिलेको लागि हेर्नुहोस् एन्सर त थाहा भइसक्यो एक्जाममा यस्तो आउँथ्यो टिक गरिसक्नुहुन्थ्यो तर अहिलेलाई अब यो सबै लेख्ने हो भने हेर्नुहोस् त तपाईँको के आउने भयो एसको ठाउँमा कति आउनु पऱ्यो चार आउनु पऱ्यो एकको ठाउँमा कति आउनु पऱ्यो एक याफको ठाउँमा कति तिन इको ठाउँमा कति दुई टीको ठाउँमा कति पाँच चार एक तिन दुई पाँच छ नै हो कि होइन यो हो भने चाहिँ हाम्रो एन्सर के आयो त भन्दा डी आयो बुझ्नु भएन बुझ्यो बुझेन ल अब एउटा लजिक चाहिँ तपाईँलाई एकदमै क्लियर होस् भन्नका लागि मैले यो भवेल कन्सनेन्टवाला अनि अल्फाबेटिकल अर्डरमा मिलाउने योवाला प्रश्न मैले अगाडिकै फिडब्याक क्लासहरूदेखि गराउँदै आएको छु है तर हरेक फिडब्याक क्लासमा आउँदै गर्दा तपाईँको केही न केही लजिक अपग्रेड भएर आउँछ जरुर केही न केही लजिक अपग्रेड भएर आउँछ ती सबै फलो गर्नुहोस् किनभने तपाईँलाई क्लासमा मैले जे गराउँछु फिडब्याकमा त्योभन्दा केही न केही त फरक जरुर आइरहन्छ है त्यही भएर अगाडिदेखिको युट्युबमा भिडियो राखिदिएछ आवश्यक पर्छ भने तिनलाई पनि हेर्दै गर्नुहोस् ल अब यो गरौँ अथवा यसको के एन्सर निकाल्नुभयो फाइभ फाइभ एट आयो क्या एन्सर ल अब हेर्नुहोस् त एकदमै ठुलो ठुलो सङ्ख्या आयो है एकदमै ठुलो ठुलो सङ्ख्या आयो भने हाम्रो माइन्ड ब्ल्याङ्क हुन्छ कामै गर्दैन है ठुलो सङ्ख्या देख्ने बित्तिकै अब सोच्नै बन्द गरिसक्छ तर हेर्नुहोस् प्राय चाहिँ ठुलो ठुलो सङ्ख्या आयो भने लजिक झन् सिम्पल भइरहेको हुन्छ तर प्राय मिनिङ बुझ्नुहोस् देख्दा गाह्रो लाग्ने सबै प्रश्न वास्तवमा गाह्रो हुँदैनन् तर देख्दा गाह्रो लाग्ने सबै प्रश्न सजिला पनि हुँदैनन् फेरि देख्दा गाह्रो लाग्ने साँच्चीकै गाह्रो पनि हुन्छ है आइक्यू हो जसरी पनि क्वेसन सेट भएको हुनसक्छ त्यसो भने अब हेर्नुहोस् मैले तपाईँलाई काहीँ न काहीँ त जरुर भनेको छु यदि ठुलो ठुलो सङ्ख्या यदि म्याट्रिक्सको फर्ममा आयो भने काहीँ न काहीँ एभरेजवाला कन्सेप्ट एउटा युज भएको हुनसक्छ एउटा के भन्दा एकदेखि नौसम्मका डिजिटहरू प्रत्येक रोमा प्रत्येक कलममा एक एक पटक मात्रै पालो पाउने गरी हुनसक्छ भनेको थिएँ तर त्यस्तो लजिक त छैन यहाँ रोमा कलममा एकदेखि नौसम्म एक एक पटक आउने गरी त छैन त्यसमा नै अब एभरेज भनेको जस्तो भन्नुहोस् मलाई एक र दुईको एभरेज कति एक पोइन्ट पाँच हो एक र तिनको एभरेज कति एभरेज भ्यालु भनेको जहिले पनि के हुन्छ सबैभन्दा सानो भ्यालुभन्दा ठुलो हुन्छ सबैभन्दा ठुलो भ्यालुभन्दा के हुन्छ सानो हुन्छ यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने यदि एभरेज चेक गर्नु छ भने तपाईँले हेर्नुहोस् त कुन कुनमा कुन कुनको एभरेज कुन हुनसक्छ यो मध्ये हेर्नुहोस् यता अथवा यता हेर्नुहोस् तपाईँले पाँच सय पाँच सय चार र आठ सय पैँतिस सबैभन्दा सानो सबैभन्दा ठुलो यसको औसत त पाँच सय सन्ताउन्न त जरुर आउँदै आउँदैन है त्यसो भने अब तपाईँले यता चेक गर्नुहोस् त यहाँ हेर्नुहोस् सबैभन्दा ठुलो यसमा कुन यो सबैभन्दा सानो यो हो कि होइन योवाला भ्यालु भनेको योभन्दा ठुलो योभन्दा सानै छ भनेपछि एभरेज हुन सक्छ सक, सक, चेक गरौँ जोड्नुहोस् त यो दुईवटा सात सात चौधको चार पाँच चार नौ एक दसको शून्य पाँच चार नौ एक दस अब एभरेज भनेको डिभाइड बाई दुई हो कि होइन पाँच सय दुई आयो कि आएन आयो यसको र यसको जोड फललाई दुईले भाग गर्दा यो आयो कि आएन भनेपछि यसको र यसको एभरेज यो रहेछ भनेपछि यहाँ दुईवटा जोड्नुहोस् त पाँच तिन आठ पाँच तिन आठ आठ सात कति भयो पन्ध्र ल यसलाई दुईले भाग गर्नुभयो भने कति आयो त सात सय चौरानब्बे आयो कि आएन आयो हेर्नुहोस् त दुई साता कति भयो चौध अठार भयो दुई नुआङ अठार दुई चौको आठ भनेपछि सात सय चौरानब्बे आयो भनेपछि अब यसलाई र यसलाई जोडेर दुईले भाग गर्ने छ सय र पाँच सय एघार सय बाह्र र चारले सोह्र एघार सय सोह्रको आधा कति हुन्छ पाँच सय अन्ठाउन्न हुँदैन फाइभ हन्ड्रेड फिफ्टी एट चाहिँ के हुन्छ हाम्रो एन्सर हुन्छ यसको र यसको औसत कहाँ लेखेको छ यहाँ लेखेको छ है हेर्नुहोस् त प्रत्येक कलममा माथिको दुईवटा सङ्ख्याको औषध कहाँ लेखेको छ लास्टमा लेखेको छ है भने चाहिँ औषधै निकाल्ने कुरो त गाह्रो कुरा त होइन भन्छ चाहिँ यतिको प्रश्न हामीले प्र्याक्टिस त गर्नै पर्छ किनभने क्वेसनको लेभल हेर्नुहोस् जुनसुकै तहमा पहिलाभन्दा अब सोधेका आइकेका प्रश्नहरूको लेभल के हुँदै गएको छ झन्झन टफ हुँदै गएको छ कि छैन त्यति भइसकेपछि हामीले हरेक लेभलका प्रश्न चाहिँ अवश्य पनि अभ्यास गर्नैपर्छ है ल त्यसो भने हेर्नुहोस् पी क्युआर टी र यु एक वृत्ताकार मेजको वरिपरि समान दूरीमा मेजको केन्द्रतर्फ मुख फर्काएर बसेका छन् युटीको बाँतर्फ चौथो स्थानमा छ एस र टीको बिचमा कोही छ तर त्यो पी होइन आर युको ठिक बाँतर्फ बसेको छ टी को विपरीतमा को बसेको छ अब हेर्नुहोस् यो प्रश्नमा कुनै एकजना व्यक्ति चाहिँ दक्षिण पूर्वमा अथवा पूर्वमा पश्चिममा भन्ने खालको सङ्केत छैन भनिसकेपछि तपाईँले जुन कुनै पहिलो इन्फर्मेसन पहिलोवाला व्यक्ति जहाँ सुकै राखे पनि केही फरक पर्दैन तर त्यसपछि के गर्नुहोस् त्यही आधारमा काम गर्ने जस्तो कतिजना व्यक्ति छन् यहाँ छजना एउटा के त वृत्ताकार भनेको सर्कुलर के त टेबलको वरिपरि बसेर गफ गरेका छन् बराबर दुरीमा छन् है अब मेजको मुख भनेको सेन्टर तर्फ भनेको भित्रपट्टि फर्केका छन् भनेको अर्थ होला एक्ज्याक्टली भित्रपट्टि फर्केका छन् ल हेर्नुहोस् त्यसो भने अब यसमा छजना बनाउनुहोस् ल मैले सपोज ल एउटा यो बनाइदिएँ अर्को यो बनाइदिएँ दुईजना भए ल तिनजना यसको ओपोजिट यहाँ एकजना बसेको छ ल यहाँ बस्यो यहाँ ल छजना भयो कि भएन ल अब बराबर दुरी भन्छ लगभग बराबर दुरी यस्तै यस्तै तरिकाले बनाउनुहोस् है ल अब हेर्नुहोस् जो कोही एउटा इन्फर्मेसन जहाँसुकै राखेर सुरु गर्न मिल्यो किनभने फलानो जस्तो एस चाहिँ कहाँ बसेको छ पश्चिममा बसेको छ भनेर त्यसरी भनेको भए एस के त यहाँनिर यसरी पश्चिम बनाएर हेर्नुहोस् त यहाँ यहाँ बनाएर यसरी यसरी बनाएर सुरु गर्नुहुन्थ्यो तर त्यस्तो केही नभनेकोले के गर्दा छजनाको लागि एउटा एरेन्जमेन्ट राख्यौँ अब हेर्नुहोस् त के भनेको छ युटीको बाँतर्फ चौथो स्थानमा अरे ल त्यस भने टीलाई म यहाँ राख्छु इच्छा लाग्छ यहाँ जहाँ कहीँ राख्नुहोस् केही फरक पर्दैन मैले टीलाई यहाँ राखेँ अब सेन्टर तर्फ फर्केको छ यदि व्यक्ति सेन्टर तर्फ फर्केको छ भने यो भनेको okay, के हो उसको लेफ्ट हो कि हो यो भनेको उसको लेफ्ट हो जुन कुनै व्यक्तिको लागि अहिलेको यो एरेन्जमेन्ट अनुसार हाम्रो के भयो त भने क्लक वाइज चाहिँ लेफ्ट जस्तो भयो बुझ्नु है फेरि अरू बेला डिस्टेन्स डिरेक्सन गर्दा क्लकवाइज भनेको राइट भनेर मैले बनाइएको छु फेरि यहाँ कन्सेप्ट बुझ्नुहोस् यदि बाहिरतर्फ फर्केको भए ठिक्क उल्टो हुन्थ्यो यो भित्रतर्फ फर्केकोले गर्दा यो भनेको उसको लेफ्ट भयो र यो भनेको उसको के भयो त अब राइट भयो है ल लेफ्ट राइट भयो ल अब हेर्नुहोस् त युटीको बाँतर्फ चौथो स्थानमा भनेपछि यु चाहिँ टीको बाँतर्फ भनेपछि कता जानु पर्यो पहिलो दोस्रो तेस्रो चौथो स्थान यहाँको बसेको छ यु बसेको छ यही भनेको किन प्रश्नले हो यताबाट चौथो जानु भने त्यो के भन्छ दाँतर्फ हुन्छ दाँतर्फ भनेको हो होइन बाँतर्फ ओके युटीको बाँतर्फ चौथो स्थानमा छ एस र टीको बिचमा कोही छ अरे एस र टीको बिचमा कोही छ त्यसो अब राम्रोसँग हेर्नुहोस् त एस र टीको बिचमा कोही हुन यहाँ त एस हुने कुरै भएन यु राखिसकेका छौँ हामीले मान्छे पक्कै एस कहाँ आउनु पऱ्यो यहाँ आउनु पऱ्यो एस र टीको बिचमा कोही छ अब हेर्नुहोस् को को बाँकी रह्यो भन्दा एस र टीको बिचमा कोही छ तर त्यो पी होइन अब हेर्नुहोस् त के के बाँकी रह्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त अहिलेलाई एस र टीको बिचमा कोही छ भन्दै गर्दा यो ठाउँमा पी आउन सक्यो क्यु आउन सक्यो आर आउन सक्यो तर अगाडि हामीले पढ्दा एस र टीको बिचमा जो छ त्यो पी होइन भन्नु मतलब यो ठाउँमा पी हुन सक्छ सक्दैन भनेपछि के क्यु हुनसक्छ कि आर हुनसक्छ अब अगाडि बढौँ आर युको ठिक बायाँतर्फ बसेको छ अरे आर चाहिँ युको ठिक बायाँतर्फ अब यता गए के हो युको दायाँ हो भनेपछि बायाँ भनेपछि आर कहाँ हो यहाँ हो क्यु र आर मध्ये आर यहाँ रहेछ हो आर कहाँ रहेछ यहाँ रहेछ भने क्यु कहाँ हुनु पऱ्यो यहाँ हुनु पऱ्यो भनेपछि बाँकी रहेको पी यहाँ हुनु पऱ्यो कि पऱ्यो पऱ्यो त्यस भने अब हामीलाई टीको विपरीतमा को बसिया छ ल भन्नुहोस् त टीको विपरीतमा को छ पी बसेको छ है तपाईँको एन्सर के भयो भन्दा पी भयो बुझ्नु भएन र यो चाहिँ पजल अन्तर्गत चाहिँ कहिलेकाहीँ यस्ता प्रश्नहरू सोधिन सक्छन् पजल सोध्दै गर्दा कहिलेकाहीँ अब तपाईँको ब्लड रिलेसनसँग रिलेट गरेर सोधिदिन्छ कहिले काहीँ चाहिँ डिस्टेन्स एन्ड डिरेक्सनसँग रिलेट गरेर सोधिदिन्छ है ल यो पनि भयो ल यसको भन्नुहोस् सी हो मध्ये कुन चाहिँ विकल्पलाई दिएको भेनचित्रले सर्वोत्तम रूपले दर्शाउँछ भनेको यसले बेस्ट रिप्रेजेन्ट कुन अप्सनलाई गर्छ भनेको त्यसमा हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नुहोस् है यो भेन भेन्डाग्राम गर्दै गर्दा जहिले पनि अप्सन इलिमिनेसनबाट जानु सजिलो हुन्छ जस्तो मानौ यो ए हो यो बी हो यो सिओ हो भने हेर्नुहोस् त के आयो हाम्रो अलएआरबी हो कि होइन हो अलएआरबी समएआर सी त्यसै गरी समिआर सी आयो कि मान्छे भनेपछि हेर्नुहोस् यहाँ एबी र सीको बिचमा कि त अलको रिलेसन छ कि त समको रिलेसन छ नोको रिलेसन भएको यो तिनवटा मध्ये कुनै आइटम छ छैन त्यसमा हेर्नुहोस् भाइ पिता काका ओके ल भाइ पिता काका ल यसमा कसलाई एक ठाउँमा राख्न सकिन्छ सकिन्छ कसैलाई त्यस भने बिमा जानु यहाँ के आ बहिनी र भाइ यहाँ त नोको रिलेसन हो कि होइन सिधा काटिदिनुहोस् किनभने यहाँ कुनैमा कुनै तिनवटामा नोको रिलेसन छैन यो काटिदिइहाल्नुहोस् किसान काका पुरुष यहाँनिर हुनसक्छ अर्को हेर्नुहोस् आमा मैला भतिज अब दुईवटा मैला छन् एउटा पुरुष छ भनेदेखि नोवाला रिलेसन त जरुर आउँछ कि आउँदैन आउँछ भनेपछि यो पनि एन्सर हुँदैन किनभने नोवाला रिलेसन त यहाँ छ र सधैँ छैन ल त्यसो भने अब हेर्नुहोस् त जस्तो अब एकै ठाउँमा के हुनसक्छ जस्तो हेर्नुहोस् त जति पनि काका छन् जति पनि काका छन् ती सबै पुरुष हुन् कि होइन जति पनि काका छन् ती सबै के हुन् त पुरुष हुन् अब यो किसान हुनसक्छ हेर्नुहोस् अब यो किसान हुनसक्छ जस्तो केही काकाहरू किसान हुन सक्छन् केही पुरुषहरू किसान हुन सक्छन् हो र केही किसान चाहिँ हेर्नुहोस् त अब काका र पुरुष पुरुषभन्दा के महिला चाहिँ किसान हुन सक्दैन र सक्छ त्यो भाग कहाँ छ यता बाहिरपट्टि सकि छैन भनेपछि यसको बेस्ट रिप्रेजेन्टेसन गर्ने के हो त भन्दा अप्सन सी हो है यसको बेस्ट रिप्रेजेन्टेसन अप्सन सीले गर्छ ठिक छ ल नेक्स्टमा जाउँ ल डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन आयो होला डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन अब हेर्नुहोस् यो डिस्टेन्स एन्ड डिरेक्सन भन्दै गर्दा तपाईँलाई मैले कतिपय त अब लाइभे पनि आएको छु मेरो पेजबाट त्यसमा मैले थ्योरम थिएन त्यसमा हामीले केही बेसिक पाइथ्यान ट्रिप्लेटहरू याद राखौँ किनभने कतिपय प्रश्नहरू तिनै बेसिक पाथ्यग्रण ट्रिप्लेटलाई आधार मानेर बनाएको हुन्छ भन्ने कुरा पनि गराएको थिएँ है त्यसमा हेर्नुहोस् त नरेन आफ्नो घरबाट सुरु गरी पूर्वतर्फ केही मिटर हिँड्यो कति मिटर भने छैन केही मिटर भनेपछि हेर्नुहोस् नरेन कहाँबाट आफ्नो घर सपोज उसको यो हो भने ऊ केही मिटर मानौँ कति त एक्स मिटर कता हिँड्यो पूर्वतर्फ हिँड्यो त्यहाँबाट दायाँ मोडिएर पूर्व गइरहेको व्यक्ति दायाँ मोडिँदा कता आउँछ अब तल आउँछ तल कति आयो भन्नुहोस् त दायाँमा कति आयो असी मिटर आयो है दायाँमा कति आयो त असी मिटर आयो अब के भयो फेरि बायाँ मोडिएर अब हेर्नुहोस् यो व्यक्ति यता आए दायाँ हो प्रयाँ भनेको त कता हो यतै हो कति गयो ट्वेन्टी गयो ल ट्वेन्टी गयो अन्त्यमा फेरि दायाँ मोडिएर अब पूर्व गइरहेको बित्ति दायाँ मोडिँदा कता आउँछ तल दक्षिण आउँछ दक्षिणतर्फ कति हिँड्यो त ऊ चालिस मिटर हिँडेर कहाँ पुग्यो हस्पिटल पुग्यो है चालिस मिटर हिँड्यो यदि उसको घर र अस्पताल बिचको हवाई दुरी इयर डिस्टेन्स दिएको छ अब यो घर हो यो अस्पताल हो हवाई दुरी भनेको के हो सिधा दुरी भन्ने बुझिन्छ किनभने एयर डिस्टेन्स भनेको त के हो भर्टिकल्ली जान सक्नुहुन्छ ल्यान्डमा जस्तो बागबजारदेखि बानेश्वर जानु छ भने जरुरी छैन तपाईँ सिधा नपुगेर छड्के हुँदै पनि जानुपर्ने हुनसक्छ तर एयर डिस्टेन्स भन्दै गर्दा त म सिधा जान सक्छु कि सक्दिनँ बाघबजारबाट बानेश्वर जानु पऱ्यो अथवा काहीँ जानु पऱ्यो सिधा भनेपछि एयर डिस्टेन्स भनेको के हो तपाईँलाई सिधा दुरी दिएको त्यसमा अब राम्रोसँग छ हेर्नुहोस् यहाँ अब हेर्नुहोस् त यहाँ पनि कन्स्ट्रक्सन गर्नुहोस् ल यहाँ पनि कन्स्ट्रक्सन यो चालिस हो यो कति यो असी हो भने यो पनि कति हो असी हो अब यो हेर्नुहोस् त तपाईँको पूर्व गइरहेको व्यक्ति के भयो हेर्नुहोस् त पूर्व गइरहेको दायाँ टर्न भने कति डिग्रीको टन केही भनेको छैन नब्बे डिग्री योसँग प्यारल कन्स्ट्रक्सन हो भने यो एङ्गल पनि के भयो नब्बे डिग्री नै हो त्यस त्यसमा हेर्नुहोस् त यो चालिस छ यो असी छ भने यो पुरा कति भयो एक सय बिस भयो कि भएन भयो यो एक सय बिस भयो मान्छे हवाई दुरी भनेको यो पुरा कति दिइरहेको छ एक सय तिस दिइरहेको छ हाइपोटेनियस थाहा छ अनि यो पर्पेन्डिकुलर अथवा बेस जे भन्नुहोस् ल यसलाई बेस भन्नु यो पर्पेन्डिकुलर थाहा छ अब के निकाल्नु पऱ्यो यहाँदेखि यहाँसम्मको दुरी निकाल्नु पर्यो राइट एङ्गल ट्राइङ्गल त्यसको लागि मैले के भनेको छु पाँच बाह्रको हाइपोटेनियस कति हुन्छ तेह्र यो त याद गर्नुहोस् भनेको थिएँ अब तेह्र भनेको कति दस गुणा भएर बसेको छ आफ्नो ठाउँमा एक सय बिस हेर्नुहोस् त बाह्र के भएर दसैँ गुणा भएर बसेको छ भने पाँच पनि दसैँ गुणा भएर बस्दा के हुन्छ पचास धेरैले पचास टिकार्नु भएर गल्ती गर्नु भएको छ हेर्नुहोस् पचास त के हो भन्नुहोस् त यहाँदेखि यहाँसम्मको जम्मा दुरी हो नि त अब यो बिस हो भने यो पनि कति हो बिस हो अनि यो पुरै चाहिँ पचास हो भने यहाँदेखि यहाँसम्म बिस भइसकेपछि यो एक्सको मान कति आयो त तिस आएन भनेपछि नरेन सुरुमा आफ्नो घरबाट पूर्वतर्फ कति हिँडेको थियो भन्दा तपाईँको एन्सर के भयो तिस मिटर भयो है तपाईँको एन्सर के भयो थर्टी मिटर र यो एकदमै राम्रो प्रश्न पनि थियो तपाईँलाई थ्योरमको कन्सेप्ट बुझाउन साथै एयर डिस्टेन्स एउटा नयाँ टर्म पनि मैले इन्ट्रोड्युस गरेको छु यसमा एयर डिस्टेन्स भनेको जहिले पनि के हो सिद्धावाला दुरी हो भनेर बुझ्ने ल यति गरिसकेपछि हाम्रो एन्सर के आयो थर्टी आयो बुझ्नु भएन ल अब एक सय बिस एक सय तिस आएपछि पचास एन्सर भनेर हतार गरेर कोहीले पचास टिक गऱ्यो भने गल्ती हुन्छ किन पचास त यहाँदेखि यहाँसम्मको जम्मा दुरी पो त व्यक्ति त सुरुमा यहाँदेखि यहाँसम्म गरै तल टाउन भएको होइन भनेपछि सुरुमा कति गयो जम्मा पचास यहाँदेखि उताको यो बिस भएपछि यो बिस